guys. Oh, about Chiton. We're going Chiton. Chiton. So it's gonna be a one-day trip, I guess. One night, one day. We'll be returning tomorrow. Right, I'm skating right now. Skateboard लिएर जानु पर्यो. चितवनको डाउनहिल हान्नु पर्यो नि त. Waiting for the गाडी. बस आयो बस. That's the bus. Swift Holidays. खतम Excuse me. सही हो खेल्दै बस्यो त किसिको बसमा खेल्दै बस्यो नि बडो मलाई चल्दैन यार mountains. No one. No one wants to go to the restroom. पहिरो गएछ त्यो काटेको होला काटेको रहेछ पत्रे आयो पत्रे we can eat the breakfast. How are you? Start. Very journey start basically. Drive safely. Sleeping like this. Mountains, bro. Yeah, everything's going. बाटो त गाडी दुई फाल्छ यार क्या गर्नु मोगलिन बजारमा आइपुगेका छौँ हामी सधैँ जस्तो मुगलिनको पानी यस्तै छ धमिलो हजुर दाइ चस्मा ल्याएछन् दाइ कहाँ नल्याउने हामी नारायणगढ आइपुग्यो भेटघाट रेस्टुरेन्ट जाने अरे कता जाने रमेश कालिम्पोङ भेटघाट रेस्टुरेन्ट भेटघाट गर्न जाने अब हामी सबजनाले भेटघाट पछि बसबाट निस्केर बाहिर गएको तातो खाना रेडी वी आर इन नारायणघाट विथ के हो चितवन
Yes. With chitwan. Yes, with chiton. Tige है. बाहिर त लास गरिदिन्छ होला यार. Let's go बाहिरको गर्मी खान. बाहिरको गर्मी खान रेडी. Oh my god. I'm sorry. ले लोटे के यार. Darling. Darling. कता हो त नि हामी नि अझै त अरे भेट कार्ड पाएन त हामीले भेट कार्ड अनि भेट कार्ड त पुल चोकको यतापट्टि भने होइन त यता हो र द ओरिजिनल त त्यो पुलको यता साइडमा के भन्दै थियो हिजो दाइले होइन पारस रे पारस घडाचारमा के हो घर हामी भेटघाटको जहाँ त भेटघाट भइसक्यो अब यहाँ रहेछ ग्रिन यही होला भेटघाट भेटघाट ऊ त्यो रहेछ भेटघाटमा गएर खाम चाट मेरो एउटा झोला नि झिक्देऊ त दाइको झोला चाहिँ ल्याइदिनु ल तातो खानु रेडी अब हिट वेभ्स हान्छ हिट वेभ्स चाँडै दिनुमा तातोले हाल्यो यार सबै कुरा लियो नि सबै कुरा ल्यायो आम्मा कति गर्मी हो चिसो हावा होइन तातो हावा खानु चाहिँ चिसो हावा होइन तातो हावा परिरहेछ हामी भेटघाट जाँदैछौँ भेटघाट आयो गार्डन र गार्डन एसी छैन गार्डनमा सरी यो फ्यानमा यहाँ बसौँ न ग्रुपमा बस्छौँ होइन यहाँनिर छ फ्यानै ओ गर्मी छ साह्रो गर्मी ला मिठो छ ओके म टक्स चुस्ता फेमस टिकटकमा नि एकदम भाइरल भएका हो हामी त टिकटक त होइन त्यो पनि ठिकै छ चुस्ता अरे चुस्दिने हो क्या ए खसीको ए यसरी खसीको बस्दो रहेछ है आन्द्रामा हो यो खाएँ मिलाएर लानु तपाईँ मिलाउँदैन भुटान आयो भुटान तिमी गेम खेल्थ्यौ क्या हो भिडियो बनायो यो चाहिँ के हो नि मेन तासको मसला मेन फेमस चाहिँ भयो तासको मसलाहरू साह्रो गर्मी हो एकदमै गर्मी शिवघाट जाँदैछौँ अब हामी
मेरो त मिल्छ ट्रिकहरू हान्न मिल्दैन च्यातिहाल्छ नि त भ्यान्सर ठिक हुन्छ नाइकी एसपी ठिक हुन्छ भ्यान्सर बेटर यमा बुद्ध ट्रिब्युट ए नाइस ओ रिक्सामा हामी जाँदैछ सिल्भर गार्ड फरेस्टको देखिन्छ है कस्तो चढ्नु मन लागेको विदेशमै आउन विदेशमै आउन पछि पछि बरमपुर मिल्छ यसो समातेर आइदिनु हुन्छ ओभरटेक गरेर गयो हामी रेस चल्दैछ रेस रेस टाढो रहेछ ठाउँ चाहिँ 10 मिनट भइसक्यो है हाम्रो स्टे आजको यहाँ हो भनेको हो क्या हेरौँ राइनो फरेस्ट दाइले त राइनो फरेस्ट पढिदियो नि त राइनो फरेस्ट रे खान्न कोक मात्रै खानु दाइ अघि पनि चाहियो नि त खुकुरी भयो नि हुन्छ आज जेम्सन होला दाइ यता हिरो ओहो ओहो को हिरो चिचिरा रहेछ नि स्विमिङ पुल त नि This is rainforest. यहाँ खासमा हामी स्विमिङ पुल त खतरा रहेछ घोडाको स्विमिङ पुल अयो दिस इज खोला प्रोजेक्टर छ त्यहाँ किचन र बार यहाँ हाम्रो त्यहाँनिर चिलमा ठिकै छ नाइस explore everything. That's the restaurant, I guess. Spider. त्यहाँनिर यत्रो छिटोमा कुरा बसिरहेछ That's the restaurant. Wow, thank you. Wait, Look at the gift. it's connected here. Alright. And that gift in the Spidey. Spider-Man. Only one restroom, huh? Can do that. What's that thing? Party? What do we do? This place is stupid as fuck. It's Look one too, at buddy. this. Look at this. Everything. Look at this. एउटा एसी छ भनेर त्यहाँ कसले आज Look at this. त्यहाँ हैन त्यहाँ भित्ता Oh. What is this? What is this? Bro. Local restaurant just a bit, right? Local hotel. So we're paying like 1,300 per person. Yeah, but we stay here. We're 8 people There is a here. secret door there. Secret door. Then we can't lock from inside. That needs to be locked from outside. Huh? And look at this. सिलिङहरु जाने हैन नि Bro. ए दिदी यो भित्ता आएर तिम्रो यो पर्छ हेर न हेर न हेर त पर्छ What is this? पछाडी हेर न जान
Disgusting cheese. यहाँ हेर्नु न यहाँ किरा अहिले मैले भन्छु त मैले यत्रो माकुरा दाइ हो कि होइन यत्रो माकुरा मैले दिँदै के यो सिसा नि फुटेको छ कसको हात काट्छ के काट्छ कसरी उ गरे यार हामी होटलमा काम गर्दाखेरि त मर्ने सालले सफा गराउँथे यार यो हेर्नु त यही हेर्नु न हैन हैन यो त अन्डरस्ट्यान्डेबल हैन लाइक मान्छे पकाउने भनेर माकुरा हेर्न भने आफै माकुरा अनि त्यो त देख्यो होला नि आँखाले Like we kidnap Ramesh with us. Yeah, he will sleep there. What? Stay with us. There's only one, Suresh Dai, Yugen, and you will sleep there. Yeah, you guys stay with us here. के भयो त नि आज हाम्रो अगाडि लेसपेन थियो नि दाइलाई मजा भयो त लाइभमा त्यसलाई लाइभ बस्छ नि त लाइभ बसिन्छ आज हामी बाली बाली भनेर बाली आज हामी बालीमा छौँ बाली आज हामी बालीमा छौँ बाली हेर्नु त यो दाइ आइस I'm दो पार्टी सो के दो पार्टी ओ हेरै यसलाई यस्तो हुन्छ चल्टी फुकेर अरे दे मुत्राने काम गरे मुत्राने काम गर्ला जरे टेन्सन तले अनि सुस्तरी बोल्न गाह्रो सुनेर हाँस्दै गयो सुस्तरी बोल्न सोच्दा आज जिम ल्यायो नि भयो दाइ रेस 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 के दाइ रेस रेस हेर्छौ छैन छैन म त हिँड्दै आउँछु हिँड्दै आउँछु म त हिँड्दै आउँछु भयो तर यतिसम्म भयो नि त डुब्दो रहेछ है हिँड्दै आउँछु त्यो ठिक्क पर्दै कि आयो दुख्यो आज धागा चाहिँ दुख्यो फ्ल्यासेस मैले कहिले दिए लाग्छ फ्ल्यास देखाइदिनु यसरी युट्युबमा हालिदियो युट्युबमा हालिदियो फ्ल्यास देखाएर क्या फ्ल्यास हालेको पेटी बस्ने ल दम मारो दम भिडियोमा फोटो हानिसके दाइ भिडियो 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 गर्दा चाहिँ फोटो हानेको होइन कि यो हुन्छ नि यो छ नि यो यता हेर युकेन यता हेर भनेको गाइस भइसक्यो कि वेलकम टु माई लाइफ भन यहाँ गुफा प्रवेश हुँदैछ गुफा प्रवेश हुँदैछ दाइको दाइ निस्किँदै हुनुहुन्छ गुफाबाट गाह्रो छ गुफामा तपाईँ धेरै कुरा ट्याकल गरेर निस्किँदै हुनुहुन्छ कति गाह्रो हुन्छ
हेर्नु सक्नुहुन्छ कति गाह्रो छ अझै ऊ कति गाह्रो गरी उठ्नुभयो वेलकम टु माई ब्लग गाइस वेलकम टु माई ब्लग बिलग हो अति दियो क्या अर्को फोटो सुट हुँदैछ चेटी दिएर फोटोग्राफर हो यो पोजिसन पर्छ क्या माथि माथि My tummy is full with laughter right now. कति अति होइन Allah लडै उ आज बिटा छ नि So the barbecue is ready. हाई बच्चों हाई डेन्जर ट्रिप होइन बुढी भएको Nun? अलिअलि ठिक छ नुन चाहिँ छ बढी हो बढेन ठिक अलि मलाई त लाग्यो होइन अलिकति भयो अलिकति I'm in the washroom. Morning, I just woke up. Shit. Was it raining or what? Man, that's... It's been... हुन्छ Always there. I had to go to the restroom first. दाइले सफारी गर्न जाँदैछ नि ए होला फर्स्ट लास्ट हुँदै म चित्त नआउँदैन अब सोल्टी रहेछ नि यस रे Oh my god. Forgot my toothpaste. And I only have 1 arm to use. My phone here. Please don't fall. Yeah. Kostira man. Oh, no, Kostira. But I don't want to know. Moment to come and do. I forgot यहाँ हुन्छ नि यसको चुच्चो better than having nothing. Going out for a ride. Birds. There's a bike out there. एक हावा खाएर आइदिनु पर्यो
Lagi pura hivi kan. Glass screen break. हात्ती हामी नोट गए कहाँ पुग्यो मलाई यतै जस्तो लागिरहेको थियो हात्तीको छेउबाट भित्र जस्तो लागिरहेको थियो ठिकै छ सबै फाइनली आइपुग्यो पहिला त केही थिएन र यस्तो एउटा खोला जानु मिल्थ्यो खिचिरहेको छु हजुर नाइस आर्ट यहाँसम्म त यहाँबाट त सफारी हुँदै उता त भ्यू कता राम्रो हुन्छ Nature View Restaurant. मेन छ Nature View Restaurant. डक छोइला रे चिकन बार्बिक्यू खतरा आइपुग्छ त्यहाँ भन्न एङ्कल गएको स्केट बोर्डिङले गर्दा भन्न बलियो छ एङ्कल नाइस प्लेस टू मच गर्मी गर्मी तो बहुत हरामी है यार हरामी गर्मी है ये तो क्रोकोडाइल खोइ तो मगरमच्छ नहीं है मेरे को मगरमच्छ देखना था पहिला तो बोटिंग गर्थ्यो त्यहाँ यता लान्छु त है बोटमा जान्थ्यो त हेलमेट त्यही छ त चाबी त मसँग छ छुट्टै रेस्टुरेन्ट हो so hot yaar so hot if I was from any hotter places than this place like I would love to chill here like this place is so hot too hot hotter than any girls around the world I see how the kids are today. Saurale हुन्छ दाइले सौराही दिएको ठाउँ पढाइदिनु पर्यो क्लिक क्लिक झिक झिक मेरो त पर्दैन दाइ मैले हाल्ने त होइन म फेरि हाल्दैन त त्यति गर्दैन किन त्यति हाल्नु मन लाग्दैन अब त रुमतिर गइदिने रुमतिर जेरी लानुपर्छ जेरी त म दिने ठाउँ कहाँ खाने अहिले हेर्नु थियो भन्नाले उस्तै हामी त्यो जान्छ नि त्यो गल्ली के त्यो जुन मेन बजारबाट आफ्नो छ गल्ली त्यो गल्लीमै थियो कि ए ल मेन चोकमै छ कि त्यो राम्रो थियो कि जाने मार्बोडी टाइपको थियो त्यहाँबाट लिएर जानु ओके फ्रेस तातो तातो आँप पनि लिएर जानु पर्यो आँप त झन् गर्मी हुन्छ नि त आफै अन्त रुममा राखेको किनेर लैजाउँ है बाटोमा गर्मी होला नि त पौडी खेलेर निस्किनुपर्छ कि आज म त एकछिन गएर पौडी खेल्छु चल्दै लास्ट गर्मी भयो त अन्त नि है स्विमिङमा है एक स्विमिङ गर्छु त्यहाँ चाहिँ नुहाउँछु चल्दिने हो हिजो कहाँ सुत्दै थियौ तिमी म त उता च्यान्डी दिदी यता ए हो अर्को सानो बेडमा फ्याक्ट्री दाइ र च्यान्डी दिदीसँगै सुत्यो यताको सानो बेडमा ए हो रमेश भाइले रमेश बिचरा एक्लै लावाहरू बसिरहेछ ऊ त राति 3 बजीसम्म बोल्दै थियो दाइ उसँग कोसँग बोल्दै थियो म त अनि उठेर यसो हेरेको 2 बजे ऊ त बोल्दै थियो फोनमा
मैले अब अलिकति झर्झर थिएँ अब चाहिँ मैले मलाई अब म त खतरा हान्थेँ दाइ आई वाज फिलिङ गुड भेरी गुड तर मैले फोन दिएँ फोन दिएँ तपाईँलाई मैले म तल चाहिँ हुन्छ तिमीले बाटोमा त्यो खिच्छ नि यस्तो पछाडि एकचोटि खिच्नु न हुन्छ तपाईँको फोन दिदिनु न दाइले चलाएको एउटा मात्रै हात लियो फेरि हुन्छ नि बेला बेला चिल्लै सिटी त्यस्तो हो कि सो सौरा अनि अब यति हो हामी घुम्ने यहाँ हामी सफारी गइन्न उता हात त्यो चढाउँदै रहेछौँ त्यो ए त्यो आउँदै तर अनि फोटो खिचेको हुँदैन तर आइयो भने चितवन नेसनल पार्क सौरा नाम चाहिँ किन चितवन नेसनल पार्क राखेको फेरि सौरा भएर कुन यो सौरा हो नि त अनि फेरि सौरा नेसनल पार्क त उता होला नि चितवन नेसनल पार्क पनि हेर्नु न पढ्नु न ठाउँ नाम सौरा तर चितवन नेसनल पार्क पनि थियो अनि चितवन नेसनल पार्क यो हो त नि ऊ यहाँ छ त सब अनि चितवन त उता हो नि त सौरा सौरा पर्छ नि त्यो त त्यो त मलाई नजिक मलाई थाहा ल झरिङ बो हत्तेरिका ओ दाइको गाडी ल्याउनु पाएको यस्तो मजा हुन्थ्यो दाइ है त्यही त घोडा गाडी तर फेरि यस्तो के ऊ भाइ फेरि डुलो मान्दैन अनि चलाउने ऊ मात्रै हुन्थ्यो अनि झ्याउ हुन्थ्यो फेरि फेरि मलाई नि त्यति राम्रोसँग आउँदैन लाइसेन्स नै निकालेँ होइन आउँछ अलिअलि लाइसेन्स निकालेको हो त चलाइन्थ्यो लाइसेन्स छैन फेरि लाइसेन्स चाहिँ झिकाल्नु पर्ने थियो गाडीको नि बाइकको त छ जोस् ल घुमाउँदाखेरि सबैले होला त्यसले शीतलमा राख्नु खोजेको मैले तपाईँको फोन दिनु भिडियो गर्नुपर्छ बाटो मेरोभन्दा फाइदा राम्रो आउँछ आतामा ओके दाइ हामी निस्क्यौँ अब दाइको चलाउने पालो शीतल बाबा ल यहाँ लिँदैछौँ एउटा 2 केजी हुन्छ 2 केजी 1 केजी रहेछ क्या ए कति लाने 2 केजी ल्याइदिउँ न त कति 3 केजी लैजाउँ 3 केजी 3 केजी हजुरलाई 1000 मै हाल्नु हजुर 1000 मै राख्नु 3 केजी को हजुर 1 केजी को 150 हैन तपाईले पुरै बुझिन नि कति रुपैयाँ किलो भने तपाईले मैले 350 भने 350 about to leave karaoke. Wah, amal ये तो फिर अगाडि नराख न दाइ फेरि उताबाट खोलाबाट नफाल्नु नि छोडिदिएको दाइ अझ लरे अझ रेडी भएर ये खुसी भन्दै खुसी दुखी भएको अहिले आयो हाम्रो फेरि पोखरा छ नि मन रोटी बस्ने हो चम्चा गाडीमा चढ्यो गाडी फेरि दामी रहेछ है खतरा गरी भइरहेछ है अति गरी भइरहेछ सुन प्रवीणा यस्तै प्रवीणाको पता यस्तो यहाँ
म चाहिँ 10 चाहिँ सुतेछु I took some shower and just on home drinking some coke. So thank you guys for watching. See you in another vlog. Peace out. Do subscribe and like the video. Ciao.